हेलो गाइज वेलकम टु ब्याक क्याल टेक्नोलोजी माई गाइज आज यहाँ रहेको छ तपाईँको डेली युज गर्ने मेसेन्जर र त्यही चल्न छोड्यो भने तपाईँले के गर्नुहुन्छ र सामान्य रूपमा भन्दाखेरि एउटा फोनमा चाहिँ मेसेन्जर छैन र युट्युब छैन भने त्यो फोनै होइन जस्तो लाग्छ। किन भन्दाखेरि हामी अहिले जुन युज गर्दै गरेको जुन मेसेन्जर छ जुन युट्युब छ त्यो एकदमै नेसेसरी छ। किन भन्दाखेरि हरेकसँग कनेक्ट हुनको लागि फेसबुक चाहिन्छ र प्लस त्यसमा अझै पनि कुरा गर्नुपर्छ, ग्रुपमा च्याट गर्नुपर्छ र विभिन्न कामहरू त्यसैबाट गर्नुपर्छ। सो यदि तपाईँको फोनमा मेसेन्जर चल्नै छोड्यो के गर्नुहुन्छ? यहाँ चाहिँ के छ भनेपछि समस्या के आयो भने जब तपाईँको फोनमा नयाँ कुराहरू आउँछ, नयाँ फिचर्सहरू आउँछ अनि नयाँ फोन किन्नुहुन्छ त्यसमा हरेक कुरा नयाँ नयाँ पाउनुहुन्छ, हरेक चिजहरू नयाँ नयाँ पाउनुहुन्छ र नयाँ युज गर्न पाउने नयाँ फिचर्सहरू अहिलेको टेक्नोलोजी जसरी जे चाहिरहेको छ त्यही कुरा त्यहाँ अपडेट गरेको हुन्छ र त्यही राखिदिएको हुन्छ। अनि हामी के गर्नुपर्छ भनेपछि त्यही युज गर्नलाई नयाँ फोन किन्नुपर्ने हुन्छ। सो अब यस्तै केसमा के छ भनेपछि त्यस्तै गरी नै सफ्टवेयर डेभलपरहरूले पनि के गर्छ नयाँ नयाँ कुराहरू एड गरिरहेको हुन्छ र उसले बनाएका हरेक सफ्टवेयरहरू जुन पुरानो फोनमा चल्दै गरेको छ त्यही नै अब तपाईँले नयाँ फोनमा राख्नुहुन्छ भने के हुन्छ भने जुन नयाँ फोनमा हाल्नुहुन्छ मजाले सपोर्ट गर्छ र तपाईँको मेसेन्जर मजाले खुल्छ। नयाँ फोनहरूमा जुन नयाँ भर्जन छ अहिले सब अपडेट भइरहेको जुन फोन छ त्यसमा मजाले चल्ने गर्छ र के हुन्छ भने योभन्दा पहिले जतिसुकै पुरानो फोन भए पनि मेसेन्जर चल्ने गर्थ्यो, जुनसुकै फोनमा मेसेन्जर चल्ने गर्थ्यो। तर आज के छ भनेपछि यो 2023 आइसकेपछि के छ भने मेसेन्जर चल्न छोडेको छ। धेरै फोनहरूमा चाहिँ मेसेन्जर चल्न छोडेको छ किनभने अब नयाँ फोनहरूमा चाहिँ मेसेन्जर चल्ने, पुरानो फोनमा चाहिँ पुरानै भर्जनको मेसेन्जर चल्ने भएको छ। अब यहाँनिर समस्या के आयो भने अब समस्या मेन भनेको के छ भने धेरै जसो कस्टमरहरू आउने गर्छन् कि नयाँ नयाँ फोनहरूमा चाहिँ मजाले मेसेज चलिरहेको हुन्छ र भर्खरै चलेको पुरानै फोनमा पनि रिसेन्टली केही बेरसम्म चलेको थियो र अहिले चल्न छोड्यो भन्ने कुरा आउने गर्छ। यो किन हुन्छ भने अब के छ भने भर्खरै मैले भनेको अहिले मेसेन्जर नयाँ अपडेट ल्याएको छ जुन पुरानो फोनमा पुरानै भर्जनको मेसेन्जर युज गर्ने र नयाँ फोनमा नयाँ भर्जनकै मेसेन्जर युज गर्ने। अब यहाँ तपाईँले बुझ्नुपर्ने के छ भने अब तपाईँको फोनमा तपाईँले नयाँ फोन छ भने नयाँ मेसेन्जर हाल्ने र पुरानो फोन छ भने पुरानै मेसेन्जर हाल्ने। अब यो कसरी गर्ने र कसरी हामीले जब प्ले स्टोरमा जान्छौँ त्यहाँ त हरेकचोटि डाउनलोड गर्दाखेरि पनि नयाँ नै आउने गर्छ। नर्मल्ली मैले यहाँ देखेको छु कि नयाँ मेसेन्जरमा चाहिँ के अरे हामीले फेसबुक चलाउँछौँ डाइरेक्ट खोल्दाखेरि नर्मल्ली चाहिँ धेरैको बानी के छ भने प्ले स्टोरमै हुन्छ भन्ने, तर प्ले स्टोरमै गएर हामी डाउनलोड गर्न पनि खोज्छौँ। डाइरेक्टली प्ले स्टोरमा डाउनलोड गर्नु भनेको नयाँ अपडेटेड फाइल नै हो, त्यो भर्खरै उसले अपडेट गरेको प्ले स्टोरमा राखिरहेको हुन्छ। तर त्यसको हिस्ट्री खोज्नु पऱ्यो भने हामी प्ले स्टोरमा भेट्दैनौँ, पुरानो खोज्दाखेरि हामी भेट्दैनौँ। त्यस्ता केसलाई हामी कसरी सल्भ गर्ने र तपाईँको मेसेन्जर चलेको छैन भने अब तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो कुरा पनि आजको भिडियोमा पाउनुहुन्छ। ओके गाइज, मेसेन्जरको सेतो इन्टरफेसमा आएर बस्छ, नखुल्ने, जस्ट मेसेन्जर ओपन भएर सेतो इन्टरफेसमा आएर पेजभरि बसिदिन्छ र त्यसपछि केही पनि हामी गर्न पाउँदैनौँ। यो किन हुन्छ र यसलाई कसरी हामीले सल्भ गर्न सक्छौँ त्यो कुरा आजको भिडियोमा पाउनुहुन्छ। ओके गाइज, ढिला नगरिकन हामी सुरु गर्नेछौँ। त्योभन्दा पहिले म रिक्वेस्ट गर्छु तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नयाँ आउने भिडियोको हरेक नोटिफिकेसन फर्स्टमा तपाईँ नै पाउनुहोस्। ओके गाइज, लेट्स स्टार्ट। ओके गाइज, तपाईँको मेसेन्जर खोल्नु होला र तपाईँको फोनमा जब मेसेन्जर खोल्नुहुन्छ देख्नुहुन्छ पक्कै पनि यस्तो सेतो खाले इन्टरफेस खुल्नेछ र त्यसपछि तपाईँको कसैकोमा चाहिँ सेतो हुन्छ र कसैकोमा चाहिँ ब्ल्याक हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ अब सेतो खाले इन्टरफेस र कालो इन्टरफेस आएको छ। यही नै आउनेछ तपाईँको फोनमा पनि जब तपाईँको फोनमा मेसेन्जर चल्न छोड्छ अथवा तपाईँको फोनमा भएको जुन मेसेन्जर छ त्यो अपडेट भएर गइसकेपछि तपाईँको फोनमा यस्तै खाले इन्टरफेस आउनेछ। अब यहाँ देख्नुहुन्छ यो कालो आइसकेको स्क्रिन छ। अब यसलाई हामीले जे गर्दा पनि जति बेर कुर्दाखेरि पनि यो हट्ने छैन। सो अब फेरि पनि म यसलाई ओपन गर्नेछु र यहाँ देख्नुहुन्छ यो फोन अलिक स्लो नै छ र फेरि म ओपन गर्छु मेसेन्जरलाई। यहाँ जब म मेसेन्जर ओपन गर्छु देख्नुहुन्छ पक्कै पनि यहाँ सेतो इन्टरफेसमा गएर बसिरहेको छ, तर योभन्दा माथि गएको छैन। अब यसको मतलब यो फोनमा मेसेन्जर चल्न छोड्यो, अर्थात् मेरो फोनमा नयाँ भर्जनको जति पनि मेसेन्जर छ, नयाँ अपडेट जुन भएको मेसेन्जर छ त्यो चल्न छोड्यो, यो चल्ने छैन। र त्यसपछि तपाईँले यहाँ जानु, त्यसको लागि के छ भनेपछि तपाईँको प्ले स्टोरमा गएर तपाईँको मेसेन्जरलाई सर्च गर्नुहोस् र डाइरेक्ट यसलाई अनइन्स्टल गर्नु होला किनभने यो अपडेट भएको मेसेन्जर हो। र त्यसपछि तपाईँ कुनै पनि एउटा ब्राउजर खोल्नु होला। म यहाँ क्रोम ब्राउजर खोल्नेछु। जुन ब्राउजर खोलिसकेपछि यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ कि मेसेन्जर फर ओल भर्जन भनेर
तपाईले मेसेन्जरको ओल्ड भर्जन चाहिँ यहाँ सर्च गर्नुहोला। यसरी तपाईको यो चाहिँ तपाईले प्ले स्टोरमा पाउनुहुन्न। तपाईको कुनै पनि ब्राउजर खोल्नुहोला, तपाईसँग क्रोम ब्राउजर डिफल्ट रूपमा दिइरहेकै हुन्छ, त्यसमा गएर सर्च गर्नुहोला। यहाँ देख्नुहुन्छ यहाँ रहेको छ मेसेन्जर, यसलाई म डाउनलोड गर्छु। डाउनलोड लेटेस्ट भनेको छ, यो भनेको पुरानै हो तर त्यो बेलाको लेटेस्ट भनेर देखाएको थियो, यसलाई मैले डाउनलोड गर्नेछु। अब जब मैले यो गुगल क्रोममा गएर मेसेन्जर डाउनलोड गर्छु र यसैलाई मैले इन्स्टल गर्नेछु। अनि तपाईले जब यो मेसेन्जर इन्स्टल गर्नुहुन्छ, अब यो मेसेन्जर भनेको तपाईको ओल्ड भर्जन भयो। तपाईको नयाँ भर्जन जुन थियो, नयाँ सफ्टवेयर थियो, जुन नयाँ आइसीको जुन अपडेटेड फाइल थियो, त्यो भनेको प्ले स्टोरमा थियो भने अब हामीले ब्राउजरमा गएर मेसेन्जर डाउनलोड गऱ्यौँ र त्यसपछि त्यही मेसेन्जर नर्मल्ली हामीले अब ओपन गर्नेछौँ। त्यसलाई डाउनलोड गर्नुहोला। यो डाउनलोड गर्न केही बेर लाग्छ। सो गाइज, अब तपाईले बुझ्नुपर्ने कुरा के थियो भने तपाईको फोनमा नयाँ भर्जनको नयाँ अपडेटेडको जुन एप्लिकेसन छ त्यो चल्दैन। यसलाई म इन्स्टल गर्नेछु र त्यसपछि तपाईको जब यो इन्स्टल गर्नुहुन्छ, कम्प्लिटली इन्स्टल भइसकेपछि तपाईले देख्नुहुन्छ यदि तपाईले बाइ मिस्टेक नयाँ भर्जनको फेरि पनि डाउनलोड गर्नुभएको छ भने त्यो चल्ने छैन। सो गाइज, केयरफुल, तपाईले सकेसम्म नयाँ भर्जन नगर्नुहोस्। तपाईको फोन पुरानो हो, पुरानो नै चल्नेछ, त्यसकारण यहाँ नयाँ नै पुरानै गर्नुहोला। र यहाँ देख्नुहुन्छ यो ओपन भइसकेको छ, यसले म ओपन गर्नेछु। देख्नुहुन्छ भर्खरै पनि मेरोमा मेसेन्जर चलेको थिएन, मैले लाइभ देखाइदिएको छु र त्यसपछि यसलाई ओपन गर्नेछु। देख्नुहुन्छ पक्कै पनि यो हुन चाहिँ मेटामै आएको छ, नयाँ नै भएर आएछ। तर के छ भनेपछि तपाईको जुन प्ले स्टोरमा भएको जुन नयाँ लेटेस्ट थियो त्यो चाहिँ होइन। यहाँ देख्नुहुन्छ पक्कै पनि आइडी मागिसकेको छ। यसरी तपाईको फोनमा आइडी माग्ने छ, यहाँसम्म आइपुगेको थिएन, यो पुग्यो। यो भनेको तपाईको फोनमा पुरानो भर्जनको मेसेन्जर चल्ने भयो, नयाँ चलेन। सो गाइज, यसको मतलब के छ भने तपाईको फोन पुरानो भइसक्यो। अब अहिलेको जुन प्ले स्टोरले ल्याएको मेसेन्जर छ त्यो नचल्ने र तपाईले अब के गर्नुपर्छ भने तपाईको फोनमा मेसेन्जरलाई चाहिँ अपडेट नगर्नुहोला, किनभने तपाईको फोनमा नयाँ चल्ने छैन, नयाँ चल्नेकै थिएन। सो थ्याङ्क यू माई गाइज। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अझै पनि आउने भिडियोको जानकारीको लागि कृपया सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोला।